स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। सो गाइस, आज पनि आएको छौँ हामी आमा छोरी मुखबाङ लिएर। आजको मुखबाङमा छ हाम्रो चामल, सलादमा गाजर, गाजर र प्याज, अनि यो मुसुरको दाल सादा हो, जानेको होइन सादा, अनि यो कुखुराको झोल, चिकन करी। आज चाहिँ झोल खान मन लाग्यो, झोल बनाएको साथीहरू। यदि हजुरहरू मेरो च्यानल हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, अनि जो पनि नयाँ नयाँ साथीहरू हाम्रो च्यानलमा आउनुभएको छ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो सब्सक्राइब गरेर बेल आइकनलाई पनि दबाइदिनु होला। बेल आइकनलाई दबाइदिनु भयो भने हाम्रो नयाँ भिडियो हजुरहरूलाई टाइममा मिल्छ। यति भन्दै अब हामी खान्छौँ। हजुरहरू हेरेर इन्जोय गरिदिनु। आज चाहिँ यति झो है साथी मुख आधा
सो गाइस आज हाम्रो मुखबन खत्म भयो सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने सम्पूर्ण साथीहरूलाई थ्याङ्क यू सो मच भन्दै आजको हाम्रो भिडियो यहीँ समाप्त गर्छौँ। फेरि अर्को नयाँ भिडियो लिएर हजुरहरूको सामु आउनेछौँ। तबसम्मको लागि बिदा लिन्छौँ। बाई बाई, नमस्ते, थ्याङ्क यू फर वाचिङ, नाइट, अल द बेस्ट।